हो नेपाल वन, नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन, आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार, इज्जत पापड़ बार बार। यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस ऑफ कंट्रोल मा नो स्कार क्रीम, अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। MDH मसाले द रियल स्पाइस ऑफ इंडिया। अब कायम चूरणको नया आविष्कार, बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर, पेट खुशी त सबै खुशी। कायम चूरण अब टेबलेटमा पनि उपलब्ध छ। नमस्कार, स्वागत छ नेपाल वन तीव्र समाचारमा, म अनिता भट्टराई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका छोरा प्रकाशको निधन भएको छ। काठमाडौँको लाजिमपाटस्थित निवासमा हृदयघातपछि अचेत अवस्थामा नार्भिक अस्पतालमा भर्ना गरिएका प्रकाशको निधन भएको हो। उहाँलाई आज बिहान 4 बजे नार्भिक अस्पतालमा भर्ना गरिएको थियो। प्रकाशको निधनबारे अस्पतालले केही समयमा पत्रकार सम्मेलन गरी आधिकारिक जानकारी दिन तयारी गरेको छ। झापाको बिर्तामोडमा रहेको माओवादी केन्द्रका अध्यक्ष दाहाल हेलिकप्टरबाट काठमाडौँ फर्कँदै हुनुहुन्छ। गृह मन्त्रालयले बम विस्फोटका घटनामा संलग्न विरुद्ध कडा रूपमा प्रस्तुत हुन सशस्त्र र नेपाल प्रहरीलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन नजिकै गर्दा बम विस्फोटका घटना बढ्न थालेपछि मन्त्रालयले प्रहरीलाई यस्तो आदेश दिएको हो। बम विस्फोटमा संलग्न हुनेलाई जहाँ भेटो त्यही पक्राउ गर्नु र विस्फोट गराउँदै गरेको विस्फोटक पदार्थ बोकेर हिँडेको पाइए सिधै गोली हान्ने समेत आदेश दिएको गृह स्रोतले जनाएको छ। शनिबार रौतहटको चन्द्र निगाहपुरमा वाम गठबन्धनले गरेको चुनावी सभामा अज्ञात समूहले गराएको बम विस्फोटबाट एक बालक सहित 6 जना घाइते भएका थिए। यस्तै काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल चढेको गाडीमा आइतबार तनहुँको भानु नगरपालिका 10 कालीमाटीमा बम विस्फोट भएको थियो। दोलखामा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको सुरुङको आइतबार ब्रोक थ्रु भएको थियो। आयोजनाको लागि खनिनुपर्ने 8.2 किलोमिटरको मुख्य सुरुङ खन्ने काम सकिएकाले यसलाई ब्रोक थ्रु भनिएको हो। ऊर्जा सचिव अनुप कुमार उपाध्यायको निर्देशनपछि आइतबार बिहान 8:30 बजे सुरुङमा ब्रोक थ्रु भएको थियो। नेपालीको मात्रै लगानी भएको माथिल्लो तामाकोशी जलविद्युत आयोजना राष्ट्रिय गौरवको आयोजना हो। आयोजना प्रमुख विज्ञान श्रेष्ठका अनुसार सिभिल तर्फको काम करिब 90% सकिएको छ। इलेक्ट्रोमेकानिकलका लागि सामानहरू आयोजना स्थलमा पुर्याउने काम भइरहेको छ। खाडीचौरदेखि सिङ्टीसम्मको प्रवेशमार्ग कालो पत्रेको काम सडक विभागले अघि बढाएको छ। काठमाडौँको दिल्ली बजार ओह्रालोमा पर्यटक गाडीको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु भएको छ। गैराती 21P1307 नम्बरको पर्यटक गाडीले 1286P905 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा कास्की पोखराका सञ्जय थापाको मृत्यु भएको हो। पर्यटक गाडीको ठक्करबाट घाइते भएका थापाको उपचारका क्रममा त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्ज लैजाने क्रममा बाटोमा मृत्यु भएको हो। थापा बानेश्वर स्थित कन्याम बोइज हस्टेलमा बस्ने विद्यार्थी हुन्। ठक्कर दिने पर्यटक गाडीसहित चालकलाई महानगरीय प्रहरी वीरत्व कमल पोखरीले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो गर्छु छोटो विश्रामको, विश्रामपछि लिएर आउँछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालमा। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा।
इंग्लिश प्रीमियर लीग फुटबल अंतर्गत शनिवार राति भएका खेलमा शीर्ष क्लबहरू म्यान्चेस्टर सिटी, म्यान्चेस्टर युनाइटेड, चेल्सी, आर्सनल र लिभरपुल विजयी भएका छन्। तालिकाको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले लेस्टर सिटीलाई 2-0 हरायो। म्यान सिटीलाई विजय गराउन ग्राब्रियल जिसस र केभिन डे ब्रायनले 1-1 गोल गरे। प्रिमियरको लिगको अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले न्यूकासल युनाइटेडलाई 4-1 पराजित गर्यो। खेलमा म्यान्चेस्टर युनाइटेडलाई विजय गराउन एन्टोनियो मार्टियल, क्रिस मलिन, पौल पोग्बा र रोमेलु लुकाकुले 1-1 गोल गरे। प्रिमियर लिगकै अर्को खेलमा चेल्सीले वेस्ट ब्रोमलाई 4-0 पाखा लगायो। चेल्सीका लागि एडिन हजारले 2 गोल गर्दा अल्भारो मोराटा र मार्कस अलोन्सोले 1-1 गोल थपे। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनुहुन्छ। हृदय गर्नुहोस् नेपालवन।